नेपालको अन्तर्राष्ट्रिय उचाइलाई माथि उठाएको छ, नेपालको महत्त्वलाई विश्व समुदायको समक्ष उजागर गरेको छ, र जुन विषयवस्तुहरू अगाडि सारिएको छ खास गरी शान्ति प्रक्रियासँग जोडिएको सङ्क्रमणकालीन न्यायसँगसँग जोडिएको विषयमा नेपालकै पहलकदमीमा यो विषयवस्तुलाई अगाडि बढाउने र समाधान गर्ने जुन प्रयत्नमा प्रशंसा गरिएको छ त्यो हाम्रो निम्ति गौरवको कुरा पनि हो। र हिमालय पग्लिरहेको छ र त्यसले गर्दाखेरि विश्वको चाहिँ वातावरणमा जुन असर परिरहेको छ त्यो पर्यावरणको समस्यालाई पनि जसरी उहाँले प्रत्यक्ष रूपमा आफैले देखेको अनुभूत गरेको कुरा बताउनु भएको छ त्यसले पनि विश्वको ध्यान आकर्षित गर्छ भन्ने कुरा लाग्दछ। र यस्ता कुरामा नेपाल जस्तो देशको कुनै पनि भूमिका छैन, विकसित देशहरूले सम्पन्न देशहरूले त्यसको जिम्मेवारी बोक्नु पर्दछ भन्ने पनि उहाँले कुरा उठाउनुभयो। विश्व शान्तिको सन्दर्भमा नेपालको भूमिकाको उहाँले उच्च प्रशंसा गर्नुभयो र दोस्रो सबभन्दा ठुलो सेना र प्रहरी शान्तिको निम्ति पठाउने देशको रूपमा नेपालको जुन चर्चा गर्नुभएको छ र उहाँले जसरी विभिन्न ठाउँहरूको भ्रमण गर्नुभयो, लुम्बिनीको गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालमा पर्दछ भन्ने कुरा, त्यसरी सगरमाथाको र पोखरा जस्तो अत्यन्तै रमणीय ठाउँ र अन्नपूर्णको उहाँले जसरी भ्रमण गर्नका लागि ठाउँहरूको चयन गर्नुभएको छ त्यसबाट पनि नेपालप्रतिको उहाँको निकटता आत्मीयता त्यो व्यक्त हुन्छ। यसले हामीले नेपालीलाई अत्यन्तै गौरवान्वित तुल्याएको छ, हामीहरू अत्यन्तै उहाँको भ्रमणबाट खुसी छौँ। जसरी शान्ति प्रक्रियाको विषयमा उहाँले कुरा गर्नुभएको छ यसले त तपाईँहरूप्रति पनि शान्ति प्रक्रिया टुङ्गो पुर्याउनु केही दबाब पर्छ? अवश्य हामीहरूले गर्नैपर्छ, दबाबको पनि हाम्रै चाहनाको हाम्रै आवश्यकताको कुरा हो, विश्व समुदायको यसमा समर्थनको हामी अपेक्षा गर्दछौँ र विश्व समुदायले पनि आवश्यक सहयोग पनि गर्नुपर्ने हुन्छ। तर यो मुख्यतः हाम्रो पहलमा र हाम्रो योजनामा हाम्रो तत्परतामा हल हुने कुरा हो। जस्तो अनमिन फिर्ता गइसके पछाडि तपाईँकै प्रधानमन्त्रीत्व कालमा सेना समायोजनको कुरा चाहिँ फिक्स भएको थियो होइन, अब अहिले तपाईँ सरकारमा हुनुहुन्छ, यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनु त सरकारमै भएका प्रमुख नेताहरू प्रचण्ड माधवकुमार नेपालहरू चाहनुहुन्न भनेर केपी ओलीको बाहिरमाथि आरोप पनि छ, के भन्नुहुन्छ? अब त्यसमा अब समीक्षा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, कहाँ त्रुटि भयो, कसबाट त्रुटि भयो, कसले ढिलाइ गर्यो, यो यस विषयको बारेमा तपाईँहरू पनि खोज गर्नुहोस्, हामीलाई पनि भन्नुहोस्, हामी पनि खोज गरौँला। वास्तवमा यति ढिलाइ गर्नु आवश्यक थिएन, विश्वका सामु जसरी हामीले एउटा उदाहरण प्रस्तुत गरेका थियौँ कि हामी आफ्नो द्वन्द्व आफै हल गर्न सक्दछौँ भन्ने उदाहरण, त्यतिखेर पनि अनमिनले नेपालबाट बिदा लिएपछि यहाँ फेरि युद्ध भड्किन्छ, रगतको खोलो बग्छ भनेर जसरी भनेका थिए त्यसलाई हामीले गलत र हो भन्ने कुरा साबित गरेका थियौँ। त्यही हिसाबले पनि यो सिङ्गो प्रक्रियालाई टुङ्ग्याउने काममा त्रुटि भएको छ। अब विश्वले यो संयुक्त राष्ट्रको महासचिवको भ्रमण पछाडि दुनियाँले हेर्ने नेपाललाई हेर्ने दृष्टिकोणमा के बदलाव आउन सक्छ, के फेरिन सक्छ? अवश्य पनि नेपालको बारेमा जागरुकता, जिज्ञासा, आकर्षण बढ्नेछ, एउटा राष्ट्रहरूको बढ्नेछ, विश्व जनताको बढ्नेछ, हाम्रो निम्ति धेरै हिसाबले त्यो उपयोगी हुन्छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, नेपाली जनताको आफ्नै इतिहास, किनभने उहाँले पाटन दरबारको पनि उहाँले अवलोकन गर्नुभएको छ, ऐतिहासिक पुरातात्विक महत्त्वको यो देश, लुम्बिनीमा जाँदाखेरि कपिलवस्तुका त्यो त्यहाँ रहेका भनौँ स्थानहरूको बारेमा पनि, बुद्धको सुदोधनको दरबारलाई त्यो एरियालाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ भने हाम्रो तर्फ जुन प्रयत्न भइरहेको छ ती सबै कुरामा पनि उहाँले अवश्य पनि ध्यान पुर्याउनु हुने हामीले आशा राखेका छौँ। जस्तो भूराजनीतिले